नमस्कार। प्रारब्ध र पुरुषार्थबाट भगवान हो हामी सबै। यस बारेमा दोस्रो खण्डको वर्णन गर्दछु। त्यो हो मृत्युञ्जय र ओम मन्त्रको आधारमा। प्रारब्ध र पुरुषार्थबाट भगवान हो हामी सबै। यो दुईवटा कुरालाई लिएपछि हाम्रो तिथि भगवान रूपले हुन्छ एउटा प्रारब्ध अर्को पुरुषार्थ। प्रारब्ध के का लागि भने निश्चिन्त स्थिर एकाग्र को वातावरण आफूमा खडा गरेर, किनकि प्रारब्ध जाने हो भने यस्तो वातावरण खडा भइहाल्छ। कस्तो वातावरण भने स्थिरता एकाग्रता, त्यसबाट निश्चिन्तता हुन्छ। किनभने आफ्नो लागि र अरूको बारेमा प्रारब्धमा भर परेपछि कुनै चिन्ताको आवश्यकता हुँदैन, किनभने प्रारब्धबाट सञ्चालित हो आफू र सबैको जीवन। प्रारब्धको सञ्चालन हुन्छ परमेश्वरबाट, त्यसमा घटीबढी हुँदैन। जो हुने भइहाल्छ, नहुने हुँदै हुँदैन। जो पाइने पाइन्छ पाइन्छ, जो नपाइने पाइँदै पाइँदैन। यो प्रारब्धको नियम हो, यो परमेश्वरको नियम हो। यसमा घटीबढी कहिले पनि हुँदैन, न पहिला भए थियो, न वर्तमानमा हुन्छ, न भविष्यमा हुन्छ। त्यस कारणले यस्तो परमेश्वरको पुरा भर परेर रहेपछि के हुन्छ भने, एक त परमात्मालाई जो परमेश्वर हो साक्षात् पाउन सकियो सम्मुखको रूपमा, प्रत्यक्ष रूपमा भने, अर्कोतर्फ कुनै चिन्ता आफ्नो बारेमा अरूको बारेमा गर्नै परेन, किनभने आफू र अरू सबै सञ्चालित हो प्रारब्धबाट। सबैको, आफ्नो मात्रै होइन, सबैको, जो हुनु छ त्यही हुन्छ, जो हुनु छैन त्यो हुन्न हुन्न, यो निश्चित कुरा हो। त्यस कारणले कसैको बारेमा, न आफ्नो बारेमा, न अरूको बारेमा चिन्ताको आवश्यकता छैन, किनभने जो दैविक घटना हो, जो हुनुपर्ने छ हुन्छ हुन्छ, त्यसमा कसैले काटछाट गरेर त्यो काटछाट हुँदैन। अनि आदि भौतिक जुन ताप छ, आध्यात्मिक जो ताप छ, आफ्नो शरीर सम्बन्धी, अरूका शरीर सम्बन्धी, दैविक घटना, यो जुन तिन ताप हो, तिन त्रय ताप भनिन्छ, यो चाहिँ नै जहाँसम्म संसारलाई हामी लिन्छौँ त्यहाँसम्म यो तिन ताप हुन्छ हुन्छ, सबैका लागि लागु हुन्छ, यसमा घटीबढी हुँदैन। यसको सञ्चालक परमेश्वर हो। यस्तो परमेश्वरमा पुरा भर परेपछि के हुन्छ भने, आफ्नो तिथि एकदम निश्चिन्त स्थिरता एकाग्रता हुन्छ। यस्तो अवस्थामा आफ्नो स्वरूपको अनुभव छर्लङ्गै हुन्छ। आफ्नो जो स्वरूप हो, शुद्ध चैतन्य भगवान् सदाकालीन हो, त्यो शुद्ध अनुभव रूपले, शुद्ध चैतन्य रूपले, स्वयं प्रकाश रूपले हुन्छ हुन्छ, निश्चित रूपमा हुन्छ हुन्छ। किनभने छेक्ने चिन्ताले हो, चिन्ता छैन, किन प्रारब्धमा भर परेको हुनाले। अब यस अवस्थामा हामीले पुरुषार्थ मजाले गर्न सक्छौँ। पुरुषार्थ भनेको भगवान् नै हो, आफू भगवान् नै हो सबैको स्वरूप। यसरी भगवान्लाई हामीले लिइरहनु हर हालतमा, यो पुरुषार्थ भनेको। किनभने हामी सबैको स्वरूप भगवान् हो। भगवान् भने परमात्मा, आत्मा, शुद्ध चैतन्य, पशुपतिनाथ, शिव, भगवान् विष्णु, भगवान् श्रीकृष्ण, भगवान् श्रीराम, हामी जे भनौँ, हो स्वयं प्रकाश मात्रै, शुद्ध चैतन्य मात्रै, सच्चिदानन्द मात्रै, यस्तो हामीहरूको, आफूहरू सबैको निश्चित रूपमा, पारमार्थिक रूपमा स्थिति हो। अब हामीले चाहिँ नि यसलाई बुझेर, बुद्धिपूर्वक बुझेर, शास्त्रपूर्वक बुझेर, महागुरुहरूको आधारमा बुझेर, यसमा हामी चाहिँ नि अटल भएर रहिरहनु हामीहरूको मुख्य काम हो। किनभने भगवान् भन्नाले, भगवान्को परिभाषा के छ भने, एउटा ज्यादै विवेकपूर्ण हुनु। यी जो अहिले कुरा आयो, विवेकका कुराहरू यिनीहरूले ठिक, यिनीहरू ठिक ठिक कुरालाई लिने, बेठिक कुरालाई नलिने, यसलाई भन्छ विवेक। यो भगवान्को स्वभाव जो हो, पहिलो स्वभाव हो, यो एकदम विवेकपूर्ण हुने, यो सर्वशास्त्र सम्मत कुरा हो, यो सर्वविश्व गुरुहरूबाट मान्यता प्राप्त कुराहरू हो। यसमा अकाट्य कुनै कुरा काट्य छैन, काट्न योग्य या कुनै कुरा पनि छैन, किनभने वैदिकमा आधार हो, हिन्दू धर्ममा आधार हो, उपनिषद्मा आधार हो, वेदमा आधारित हो, वेदान्तमा आधारित हो,
महापुराणहरूको निचोड हो, ब्रह्मसूत्रमा आधारित हो। त्यसले गर्दाखेरि महारामायण आदिमा आधारित हो, त्यस कारण यहाँ कुनै त्रुटि भन्ने कुरा यहाँ नाम निशाना हुँदैन, यो निश्चित कुरा हो, किनकि शास्त्रमा आधारित वर्णन हो। यहाँ कपोकल्पित कुरा छैन, हावाको कुरा छैन, यहाँ वाइहातका कुराहरू छैनन्। यहाँ चाहिँ नि यथार्थ कुराहरू छ। त्यो यथार्थ कुरा हो त्यो भन्दाखेरि मृत्युञ्जय हो यथार्थ कुरा, मृत्युलाई जितेर रहने, मृत्युभित्र रहने होइन। सारा शास्त्रहरूले यही कुरालाई बताउनलाई भनियो। गीताहरू छन्, 700 श्लोकहरू छन्, 18 अध्याय छ, के का लागि? यही मृत्युञ्जय हुनुको लागि। किनकि हामी मानिसलाई स्वीकार गरेर, मृत्युलाई स्वीकार गरेर जन्म मृत्युको परम्परामा यस्तो बाँच्नु भनेको छैन, पुरुषार्थमा यस्तो भनेको छैन। भले प्रारब्धमा छ त्यो कुराहरू, तर यहाँ पुरुषार्थको कुरा छ। प्रारब्धमा त निश्चिन्तता हुनलाई हामी चाहिँ स्थिरताको लागि उपयोग गर्ने हो, तर त्यसमा हामी सीमित भएर रहने होइन। प्रारब्धमा जो पहिला गरियो त्यसको कारणले अहिले जो वर्तमानमा पाइरहेको छ, यसमा हामी निर्धक्क एकदमै हामी आँखा चिम्लेर पुग्यो भयो भनेर बस्ने अवस्था होइन। त्यस कारणले प्रारब्ध जान्ने कुरालाई हो, यसले निश्चिन्तता दिन्छ, स्थिरता दिन्छ, अचञ्चलता दिन्छ, आफ्नो स्वरूपको प्रत्यक्ष अनुभवमा पुर्याइदिन्छ। जहाँ आफ्नो स्वरूपको अनुभव भयो त्यहाँ अखण्ड सुख, सदा सुख भयो भयो, यस्तो स्थिति प्रारब्धले दिन्छ। तर यसमा सन्तुष्ट भएर बस्ने होइन, यसमा अगाडि बढ्नुपर्छ, एक कदम अगाडि बढ्नुपर्छ। त्यो पुरुषार्थ, पुरुषार्थ भनेको मुक्त भएर रहिरहन हाम्रो हातमा छ, त्यो पनि अहिले वर्तमानमा, किनकि भोलिसम्म ठेगान कसैको पनि छैन। किनभने यो शरीर चाहिँ नि धेरै उसबाट, चक्रबाट यो घेरिएको छ। यो चाहिँ कुनै दुर्घटनाको रूपमा, कुनै क्र्यासको रूपमा, कुनै समयअनुसारको मृत्युको रूपमा, भवितव्य रूपमा, यस्ता कुराहरूले घेरिराखेको छ यो शरीरलाई। त्यस कारणले यो शरीर चाहिँ साँचो होइन, यो त घेरै घेराभित्रै राखेको छ, यसको कुनै निश्चितता छैन। यसको निश्चितता, निश्चिन्तता भनेको एक मिनट हो। हामीले एक मिनटभित्र पनि आफ्नो भगवान्मा रहने क्षमता सिक्नुपर्छ, जान्नुपर्छ। त्यो उपाय हाम्रा वैदिकहरूले संसारका हामी सबैलाई दिइरहेको छ। एक मिनटभित्रमा आफ्नो भगवान्मा थिति हुन सक्ने त्यस्तो वातावरण आफूले आफूलाई बनाउन पर्छ। किनभने कसैको शरीर पनि कति बेला पनि ठेगान छैन, निश्चित रूपमा ठेगान छँदै छैन। चाहे बच्चा होला, चाहे यौवन होला, चाहे वृद्ध होला, चाहे जोसुकै होला। त्यस कारणले दैवी घटना आफ्नो हातमा छैन, आध्यात्मिक जो छ ताप त्यो आफ्नो हातमा छैन, यो जो छ आदि भौतिक जो छ यो पनि आफ्नो हातमा छैन। किनभने आफन्तहरू कति सुरक्षित हुन्छन्, कति असुरक्षित हुन्छन्, कति बाँच्छन्, कति बाँच्दैन, त्यो आफ्नो हातमा छैन, त्यो प्रारब्धको हातमा छ, त्यो दैवको हातमा छ। त्यस कारणले गर्दा आफ्नो हातमा के हो भने एक मिनटभित्र मुक्त हुने जो क्षमता हो त्यो हामीले बनाउन सक्नु, त्यो हाम्रो मुठीभित्रको कुरा हो। किनभने जस्तै सुकै घटना होस्, आपत विपत होस्, हामीलाई एक मिनट समय त पाउँछौँ पाउँछौँ। त्यो अवस्थामा हामी आफ्नो मूल अवस्थामा पुग्न सक्ने त्यस्तो योग्यता, हैसियत, सामर्थ्य त हामीले वर्तमानमा बनाएको हुनुपर्छ। त्यो के हो भन्दाखेरि, जस्तो अब शास्त्रले अति संस्कृतमा एक मिनटभित्र हुन सक्ने उपाय धेरै छन्। जस्तो ओम मन्त्र छ, ओम भनेको एकाक्षर मन्त्र, ओम भन्न हामी एक दुई सेकेन्डभित्रै पनि सक्छौँ। ओम भनेको एक भगवान हो, एक भगवान अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। त्यस कारणले ओमलाई लियो कि भगवान्लाई पाइयो, भगवान्लाई लियो कि आफ्नो अमर स्वरूपलाई पाइयो। त्यस कारणले शास्त्रमा अकार उकार मकार तुरीय भनेर बताएको छ ओमलाई चाहिँ। अ ऊ अ ऊ म यो एउटै अक्षरमा अ छ, त्यसमाथि चन्द्रमा अनि बिन्दु छ, यसलाई एक अक्षरको रूपमा लिइन्छ। यसमा सारा कुरा पर्छन्। सारा कुरा के हो भनेदेखि संसारको अधिष्ठान परमात्मालाई देखाइएको छ यहाँ। हामीहरू त संसारभित्रको होइन नि, मृत्युभित्रको होइन नि, हामीहरू त संसारमाथिको हो, मृत्युमाथिको हो। यो कुरा ओम मन्त्रले हामीलाई दिएको छ। ओम माने भगवान। कस्तो भगवान भन्दाखेरि कुन प्रमाणबाट भनेदेखि, यो जति पनि जाग्रत छ, जाग्रत अवस्था भूल हो, भ्रम हो, किनकि कल्पित हो, अधिष्ठान हो,
ओम मन्त्रले बताएको भगवान् परमात्मा शुद्ध चैतन्य परब्रह्म परमात्मा यसरी जाग्रतबाट पनि हामी सिधै परमात्मा पुग्न सक्छौँ। किन जाग्रत भनेको कल्पित हो, कल्पना हो, भ्रम हो, आभास हो, यो चाहिँ अध्यास हो, यो आभास हो, यो आभास भने छाया, यो ग्रन्थि हो। ग्रन्थि भनेको के हो भने आत्मामा अनात्मा देख्नु, अनात्मामा आत्मा देख्नुलाई ग्रन्थि भन्छ। सबैभन्दा ठुलो यहाँ भइराखेको छ, आफू आत्मा भगवान् भएर पनि अनात्मालाई आफू भन्ने, आत्मालाई बिर्सिदिने, अनि जो शरीर संसार जो बेहोरिएको छ यसलाई चाहिँ आत्मा भनेर चुर्लुम्मा डुबेर बसिराख्ने, अनि त्यहाँबाट के हुने, अनि त्यहाँबाट चाहिँ सजाय पाउने। कस्तो किसिमबाट भने भव्यतव्य रूपमा दुर्घटनाबाट, क्र्यासबाट आदि, भूकम्प आदिबाट यसरी चाहिँ छिनभरमा समाप्ति। कसको समाप्ति? जसलाई हामीले साँचो मानेका छौँ, भूल भएको हुनाले त्यसको समाप्ति। किन हामी त भगवान् हो नि, भगवान्लाई छोडेर त्यसको छायालाई लिन त हाम्रो गल्ती हो नि। चैतन्य भगवान् हो, हरेक भित्र हामीसँग चैतन्य छ, चेतन छ, थाहा छ, होस छ, यही हो भगवान् भनेको। यो चेतनदेखि चेतनको अभाव हामी संसारमा कसको छ? कसैको पनि छैन, सबैको विद्यमान छ चेतन भनेको। यही चेतन भगवान् हो, चाहे पशुपतिनाथ भनौँ, चाहे शिव भनौँ, चाहे आत्मा भनौँ, जे भनौँ, आखिर चैतन्य हो नि, जुन सन्धिकालमा सबैले फेला पारिएको हुन्छ। सन्धिकाल भनेको एउटा कुरा गयो, अर्को कुरा आएको छैन, बिचमा के छ? बिचमा साक्षात भगवान्। त्यो भगवान् त हामीले छिनछिनमा साक्षात अनुभव गरिरहेका छौँ नि, बिर्सिएर संसारमा, मायाको संसारमा चुर्लुम्मा डुबेरको छिनछिनमा भइराखेको, विद्यमान भइराखेको, प्रत्यक्ष भइराखेको जो परमात्मा हो त्यसलाई हामीले चाहिँ व्यवस्था गर्ने, अनि त्यो सन्धिकालदेखि पहिलाको कुरालाई याद गरिराख्ने, अनि सन्धिकाल पछिको कुरालाई चाहिँ नि एक पछि एक एकपछि कुरा चाहिँ नि थुपार्दै जाने। यसरी चाहिँ नि थुपारेका कुराहरूले भरि भराउ भएर बसेपछि के भयो भने हरेक सन्धिकालमा अनुभव भइरहेको प्रत्यक्ष भगवान् हो, त्यसलाई चुर्लुम्म बिर्सेर अनि त्यहाँबाट यो चित्तवृत्तिहरूमा चुर्लुम्म डुबेपछि के भयो? चित्तवृत्तिभित्र त मृत्यु नै मृत्यु छ, यहाँ त परिवर्तन छ, यहाँ त अपरिवर्तन त यो संसारमा त छैन, अविनाशीपन भन्ने त यहाँ संसारमा छैन, दुःख चिन्ता डरको अभाव त यहाँ छैन, यहाँ मृत्युको अभाव त छैन सारी संसारमा। जहाँ अस्थिरता छ, परिवर्तनशील छ, नाशवान छ, दुःखै दुःख छ, चिन्तै चिन्ता छ, डरै डरले घेरिएको छ, जन्म मृत्युको भित्र पासोमा बसिराखेको अवस्था छ, सृष्टि प्रलयको यहाँभित्र रहेको जो दुर्दशा छ यसलाई चाहिँ आफू भनेर मजाले बस्ने, अनि यस्तो हामीलाई चाहिँ नि मृत्यु नआएर कलाइ आउने, त्यसैले हामी चाहिँ जाग्नु पर्यो। हामी चाहिँ यो मायाको नसामा बगिराख्नु भएन, अविद्याको नसामा, अविद्याको रक्सीमा, अविद्या रूपी रक्सी खाएर बसिरहनु भएन, अज्ञान रूपी रक्सी खाएर बसिरहनु भएन, माया रूपी रक्सी खाएर बस्नु भएन। हुनाले चाहिँ नि यो सबैभन्दा ठुलो चाहिँ नि हामीलाई असर पारिरहेको छ यो रक्सीले। कस्तो रक्सीले भन्दाखेरि त्यो रक्सीको ब्रान्डको नाम के हो भने माया ब्रान्ड, अज्ञान ब्रान्ड, अविद्या ब्रान्ड ले हामी चाहिँ मृत्युलाई हामीले सँगालेर राखेका छौँ, थपक्क राखेर बसेका छौँ हामीले, अनि चाहिँ नि बेला बखत हामीले भोग्नै पर्छ, नभोगिकन कसैलाई सुख छँदै छैन। तर यसबाट उत्तीर्ण हुने मौका हामीलाई झन् सजिलो छ। त्यो सजिलो के हो भने सन्धिकालको आफूलाई लिने, सुसुप्तिको अनुभवलाई लिने, साक्षी चैतन्यलाई हामीले लिइराख्ने, अधिष्ठान चैतन्यलाई लिइराख्ने, यसरी बचाउको आधारहरू, हामीहरूको अमरताको आधारहरू छताछुल्लो छ, जताततै छ। हामीले अलिकति मात्रै ध्यान दियौँ भने, अन्तर्मुखी भयौँ भने, हृदयमुखी भयौँ भने हामीले सहजै सजिलै जहिले पनि जसलाई पनि संसारका हामी सबैलाई सधैँ उपलब्ध छ, यसो अवस्थालाई हामीले अवश्य प्राप्त गर्नुपर्छ। त्यसैले मन्त्रमा सबैभन्दा सजिलो ओम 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 भन्नेलाई हामी एक दुई सेकेन्डभित्रै पढ्छौँ। ओम भनेको साक्षात भगवान् हो, स्वयं प्रकाश हो, जो अद्वितीय अखण्ड छ,
यो सब संसार त यो ओम भित्र पर्छ, ओम भित्र आउँछ, रहन्छ, हराउँछ, तर ओम चाहिँ हराउँदैन। ओम भने परमात्मा हो, यस्तो जो परमात्मा हो यस्तो रूपले हामी दृढ रूपले भित्रबाट रहिराख्यौँ भने हामीहरूको मृत्युञ्जय भयो भयो। यो पुरुषार्थ, यस बारेमा थप वर्णन भोलि हुनेछ। तबसम्मलाई अद्वैतप्रति बलरामजीसी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।